नमस्कार, स्वागत छ यहाँलाई माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा। म उमेश दुबे। दर्शकहरू, भनिन्छ भ्रष्टाचारमा कमी आएको छ। भ्रष्टाचार भन्ने शब्द जो कोही सुन्न साथ आश्चर्य लागेर आउँछ, तर भ्रष्टाचार भन्ने शब्द सुन्न र देख्न पाउँदा त्यो भन्दा पनि आश्चर्य लागेर आउँछ। भ्रष्टाचार सरकारी कार्यालयहरूमा मात्र नभई हालको समयमा निजी कार्यालयहरूमा समेत त्यस्तै बढेको पाइन्छ। दर्शकहरू, निजी कम्पनी भन्दा धेरै किसिमको कम्पनी हुन्छ। ब्याङ्कहरू, वित्तीय संस्थाहरू लगायत कल कारखानाको साथसाथै मेसिनरी सामग्री बनाउने र बिक्री वितरण गर्ने संस्थाहरूलाई पनि भन्ने गरिन्छ। दर्शकहरू, तर त्यही निजी कम्पनी जब भ्रष्टाचारमा उत्रिन्छन् त्यो बेला बिचौलियादेखि गुण्डाहरूको समेत सहारा लिनु परेको हुन्छ, जसको आज हामी चिरफार गर्ने प्रयास गर्छौँ। दर्शकहरू, वीरगञ्ज स्थित रहेको मोरङ अटो वर्कसपबाट कृषकले जेसीबी मेसिन खरिद गर्छन्। खरिद गरे बापत केही रुपैयाँ अटो वर्कसपलाई दिन्छन् भने केही पैसा ग्यारेन्टी बापत सादा चेक कम्पनीले लिन्छ पनि। तर कम्पनीले सादा चेक लिए बापत त्यही ग्राहकलाई ठग्दै धाक धम्की दिँदै बिक्री गरिएको जेसीबी मेसिन आफ्नो नियन्त्रणमा लिई अर्कै ग्राहकसँग बिक्री वितरण गर्छन्। दर्शकहरू, निजी कम्पनी बनाउँदाहरूले कहाँसम्मको भ्रष्टाचार गर्नुको साथै कृषकहरूलाई ठगिँदैछन्, हेर्नुहोस् यो रिपोर्ट। वीरगञ्ज स्थित रहेको मोरङ अटो वर्कसपबाट हुन्छ जेसीबी मसिनको कारोबार, जहाँ कारोबारको नाममा बिचौलियादेखि लिएर गुण्डा पाल्ने काम हुने गरेको सार्वजनिक भएको छ। कृषकहरूलाई मोरङ अटो वर्कसपले विभिन्न बहाना बनाउँदै ठगी धन्दा सञ्चालनमा ल्याएका छन्। विभिन्न किसिमले कम्पनीले छुट दिएको भन्दै ग्राहकलाई ठगी भएको विषयमा यस घटनाले उजागर पारेको छ। कृषकसँग 9 लाख रुपियाँ असुल गरी मेसिन बिक्री वितरण गरे पनि एउटै जेसीबी मसिन दोस्रो ग्राहकलाई बिक्री वितरण गरेको खुलासा भएको छ। वीरगञ्ज स्थित रहेको मोरङ अटो वर्कसपबाट माघ महिनाको 23 गते ग्राहक महेन्द्र प्रसाद चौहानले जेसीबी मसिन खरिद गरे वापत वर्कसपले निर्देशन दिए बमोजिम सबै कागजी प्रक्रिया पूरा गरी जेसीबी मेसिन खरिद गरेको कृषक महेन्द्र प्रसाद चौहानले बताउनुभयो। आफ्नो कम्पनीले विभिन्न किसिमको छुट गरेको भन्दै आफूलाई झुक्क्याई फसाएको चौहानले बताउनुभयो। माघ 23 गतेको दिन आफूलाई मोरङ अटो वर्कसपले जेसीबी मेसिन जिम्मा लगाएको चौहानले बताए। जेसीबी मेसिन खरिद गर्दा चेककै माध्यमले 9 लाख रुपियाँ निकासा गरिएको र ग्यारेन्टी बापत 25,70,000 को एउटा चेक र अर्को 8 लाखको चेक कम्पनीले लिएको कृषक चौहानले बताए। म माघ 23 गते लिएको जेसीबी गएर लिने बेलामा उनीहरूले कागज गरायो। मसँग 9 लाख क्यास लियो, 9 लाखको चेकैबाट लियो, 9 लाखको चेक लियो। अनि त्यसपछि 34,000 रुपियाँ क्यास लियो। त्यसपछि 2500 रुपियाँ क्यास लियो। 34,000 सेवा शुल्क बापत, फाइनेन्स गर्ने सेवा शुल्क लाग्छ, त्यो बापत 34,000 लियो। अनि ब्याङ्कबाट केही मगाउनु पर्ने त्यो क्रेडिट कस्तो छ भन्ने हिसाबमा 2500 रुपियाँ लियो। त्यसपछि 25,70,000 को चेक लियो। अनि अर्को 8,15,000 को चेक लियो। टोटली 42,85,000 मा पुरो भएको थियो। माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा कृषक महेन्द्र चौहानले आफूमाथि मोरङ अटो वर्कसपले अन्याय गरेको बताउँदै दुखेसो व्यक्त गरेका थिए। उहाँले मोरङ अटो वर्कसपले आफूलाई झुक्याउँदै ग्यारेन्टी बापत 25,70,000 र फेरि अर्को चेक 8 लाखको लिएको बताउनुभयो। फाइनेन्स नहुन्जेल अगाडि आफूलाई ग्यारेन्टी बापत चेक लिएको र त्यो चेक पुनः फिर्ता हुने गरी कम्पनीले लिएको बताउनुभयो। फाइनेन्स भए पश्चात दिएको चेक फिर्ता हुन्छ भन्दै 2वटा चेक कम्पनीले लिएको र पछि त्यो चेक बाउन्स गराएको कृषक चौहानले बताए। चेक एउटा 25,70,000 को ग्यारेन्टी बापत फाइनेन्स नहुन्जेलसम्म उहाँहरूले लिनुभयो। त्यो कुरा मलाई थाहा थिएन। झुक्याएर मसँग चेक लिनुभयो। अनि फाइनेन्स गरेपछि हामी चेक फिर्ता गरिदिन्छौँ भनेर लिनुभएको थियो। पछि उहाँहरूले ब्याङ्कमा क्लेम गरेर बाउन्स गराउनु। मोरङ अटो वर्कसपबाट खरिद गर्दा अपुग रकम रहेको कारण कम्पनीसँग 2 महिनाको सहकार्य गरेको बताउनुभयो। 2 महिनाभित्र अपुग रकम जम्मा गर्ने शर्तमा कम्पनी र आफूबीच सम्झौता भएको बताउँदै 2 महिना पुग्न अगावै कोरोना भाइरसको समयमा मुलुकमा लकडाउन जारी भयो। तर लकडाउनमा पनि कम्पनीले आफूलाई दबाब दिन थालेपछि कम्पनीले लिएको फाइनेन्सको जिम्मेवारी वहन गर्न नसकेको र उल्टै आफूलाई फसाएको बताउनुभयो।
आफू पटक पटक कम्पनीलाई फाइनेन्सको ताकेता गरिरहे पनि कम्पनीले फाइनेन्स गराउन नसकेर उल्टै ज्येष्ठ 1 गते आफ्नै निवासबाट मसिन तानेर लगेको पीडित कृषकले दुखेसो पोखे। अब ठगेको छ यस्तो, तर अब ठगै भन्नु पर्यो। लकडाउनमा तानेर लग्यो। 1 महीना माघ 26 गते सायद म डिलिभरी दिया थियो उनीहरूले 26-27 गते, अनि 2 महिनाको मलाई टाइम दिया थियो। 2 महिनामा बाँकी पैसा 40% मा नपुग रकम 2 महिनाको टाइम दिए थियो। 2 महिना पुग्नुभन्दा अगाडि नै लकडाउन भयो। चैत 11 गतेदेखि लकडाउन भयो। अनि त्यस पछाडि म भने कि यो लकडाउन खुल्न दिनु, म तपाईँको पेमेन्ट गर्छु, मेरो पहिला फाइनेन्सको गराइदिनु, अनि तपाईँको 8 लाख बाँकी 15,000 रुपियाँ म तिरिहाल्छु। त्यसपछि उहाँहरूले अब भन्दा भन्दै जेठ 1 गते सायद उहाँहरूले लग्नुभयो मसिन तानेर। कम्पनीले तानेर लगेको जेसीबी मसिनबारे पटक पटक कम्पनीसँग समन्वय गर्न खोज्दा वास्ता नगरेको महेन्द्र प्रसाद चौहानले बताउनुभयो। जेसीबी मसिन कम्पनीले तान्न साथ आफू पटक पटक कम्पनीमा जाँदा कहिले काठमाडौँ त कहिले वीरगञ्ज सम्पर्क गर्न भन्दै झुक्क्याइरहेको पीडित चौहानले आरोप लगाए। आफू सम्पर्क गर्न खोज्दा समेत फोन नउठाउने र भेट्न पनि नसक्ने भन्दै जवाफ आएपछि ओझेलमा परेको बताउनुभयो। म 50 चोटि गएँ, वास्तै गरिराख्नु भएको थिएन मसँग। म भनेको बेला होइन म जिम्मेवार छैन काठमाडौँ कुरा गर्नु, त कसै अर्कोसँग कुरा गर्नु, उहाँसँग कुरो गर्दा अर्कैसँग कुरो गर्नु, अनि फोन पनि नउठाउने, त्यहाँ फेला पनि नगर्नु अफिसमा जाँदा। कृषक महेन्द्र प्रसाद चौहानले कम्पनीले जबरजस्ती जेसीबी मेसिन आफ्नो कब्जामा राखेको विषयमा जिल्ला प्रशासन कार्यालय पर्सामा उजुर समेत दिएको बताउनुभयो। उहाँले जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको बैठकमा 217 घण्टा मेसिन चले बापत पैसा कटान गरी कृषकलाई फिर्ता गर्ने नत्र फाइनेन्स गरेर कृषकलाई जेसीबी मेसिन फिर्ता गर्ने गरी सम्झौता समेत भएको बताउनुभयो। तर मोरङ अटो वर्कसपका म्यानेजर शिव कुमार दासले आफै कार्यालयमा बोलाइ कि त नगद ल्याउनु नत्र जेसीबी मेसिन बिक्री गर्नु भन्दै जवाफ दिएका थिए। उनको जवाब आए पश्चात जसरी तसरी नगद रकमको व्यवस्था गरी कम्पनी पुग्दा बिक्री समेत भइसकेको कृषक महेन्द्र प्रसाद चौहानले बताए। जिल्ला प्रशासन कार्यालयमा अस्ति म निवेदन दिए थिएँ, सहायक सिडिओ साहब कहाँ गए थियौँ, बोलाउनु भएको थियो, अनि उहाँले के भन्नुभयो 217 घण्टा चलेको छ, 217 घण्टाको कि त पैसा काटेर पैसा फिर्ता गरिदिनु या मेसिन फाइनेन्स गराएर मेसिन दिइदिनु। अनि उहाँहरूले उताबाट होइन हामी अब सल्टिहाल्छौँ भनेर यता बोलाउनु भयो अफिसमा। अफिसमा आएपछि शिवकुमार दासले के भन्नुभयो भने तपाईँ अब हामी गर्दैनौँ, कि त बेच्नु छ भने बेचिदिनु या पैसा ल्याउनु नगद अनि मेसिन लैजानु। त्यसपछि 2 दिन पछाडि हामी लिन जाँदा उहाँले होइन बिक्री भइसक्यो मेसिन, अब हामी दिन सक्दैनौँ, तपाईँ काठमाडौँ पुरा। महेन्द्र प्रसाद चौहानका अनुसार आफूलाई कम्पनीले ठगेको भन्दै दुखेसो पोखे। उहाँले पैसा काटेर आफूलाई फिर्ता पनि नगरेको र एकलौटी रूपमा जबरजस्ती जेसीबी मसिन बिक्री समेत गरिसकेको बताउनु भयो। दर्शकहरू, नेपाल देश एउटा कृषि प्रधान देशको रूपमा मानिन्छ, तर नेपालमा त्यही कृषकलाई विभिन्न किसिमको प्रलोभन देखाउँदै ठगी धन्दा समेत सुचारू भएको देखिन्छ। निजी कम्पनी सञ्चालन गर्न साथ के भ्रष्टाचार र ठगी धन्दा गर्न छुट नै पाउँछ र? दर्शकहरू, यस विषयमा थप प्रसङ्ग जोडिनेछौँ एकैछिन व्यापारिक विश्राम। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। मम्मी भोक लाग्यो। मेरो परिवारको स्वास्थ्य अहिले ममा नै छ। मामु यो पनि। साँच्चै नै तिम्रो हातमा जादु छ र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, बाबा पाक्यो? किनकि हाम्रो घरमा हर प्रकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै। दिव्य सोयाबिन तेल अब हर घरमा मिठो बस्न छाउँछ। घरको भन्छमा या मन्दिरमा शुद्धताको लागि, स्वस्थताको लागि, खुसियालीमा मिठो खानाको स्वादको लागि। नीलकमल सोयाबिन ओइल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा।
द हेल्दी टक सो म दिपेन्द्र चौधरी साथ यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। दर्शकहरू, कुनै किसिमको निजी कम्पनी सञ्चालन गर्न बाउन्सरको रूपमा गुण्डाहरूको प्रयोग बढी मात्रामा राखिने गरेको देखिन्छ। एकातिर हाम्रो देश नेपालमा गणतन्त्र स्थापना भएपछि सबैतिर शान्ति सुव्यवस्था कायम रहेको हाम्रै नेपाल सरकारले ठोकुवा गरिरहेकै बेला निजी कम्पनीहरूले बाउन्सरको रूपमा गुण्डाहरूलाई पाल्ने गरेको र त्यही गुण्डाहरूको भरमा निजी कम्पनी मार्फत सोझा साझा नेपाली जनतालाई ठग्ने गरिन्छ। ठगिएका सर्वसाधारण न्याय माग्न कम्पनी पुग्दा गुण्डा लगाएर उसको आवाज त्यही दबाउने प्रयास समेत गरिन्छ। दर्शकहरू, यतिसम्म कहाँ हो र त्यही सोझा साझा नेपाली जनता आफ्नो पीडा सुनाउन मिडिया मार्फत कम्पनीमा पुग्दा मिडियामाथि पनि गुण्डा लगाई क्यामेरा समेत खोज्न प्रयास गरिन्छ। हेर्नुहोस् यो रिपोर्ट। पर्सा जिल्लाको वीरगञ्ज स्थित रहेको मोरङगटो वर्कसपबाट ठगिएको भन्दै माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोड कार्यक्रम शाखामा आफ्नो दुखेसो पोख्न पीडित पुगे। पीडित भनिएका महेन्द्र प्रसाद चौहानले दिएको जानकारी अनुसार के कति सत्यता रहेको विषयमा पत्रकार समूह र समाजसेवी मोरङगटो वर्कसपमा पुगे। घटनाको विषयमा बुझिरहँदा वर्कसपका कर्मचारी बताउँदै एकजना कर्मचारी पत्रकारमाथि नै अपशब्द प्रयोग गर्दै जाइ लागे। हेर्नुहोस् यो दृश्य। मीडिया के तू सिखाइबा वीडियो खींचा के ना खींचा के तोरा त्रुटि बा मीडिया के सिखाओ तोरा त्रुटि बा वीडियो खींचा के ना खींचा के। यो दृश्यमा पत्रकारमाथि औला देखाउँदै चेतावनी समेत दिँदै गरेको अवस्था। मीडिया किन्नलाई हाम्रो क्षमता छ तपाईको क्षमता अहिले क्षमता छ मीडियालाई किन्नलाई अहिले क्षमता छ कि छैन बडा केही चाहिएन तपाईको बोल्ने शैली भएन तपाईको मोरङ अटो वर्कसपका म्यानेजर शिवकुमार दाससँग घटनाबारे बुझिरहँदा 81 पत्रकारमाथि खनिए यी व्यक्ति। आफू 4-4वटा ब्रान्चको म्यानेजर बताउँदै मिडिया कर्मीलाई धम्काउँदै गरेको यो दृश्य। ब्रान्चको म्यानेजर तपाईले केही थाहै छैन धम्कीपूर्ण भाषा प्रयोग गरिरहेका यी व्यक्ति पत्रकारको क्यामेरा समेत बन्द गराएका थिए। हेर्नुहोस् यो दृश्य। दर्शकहरू, अन्याय हुँदा सर्वसाधारण न्याय माग्न विभिन्न निकायमा जाने गर्दछन्। न्याय माग्नको निम्ति स्थानीय निकाय, सञ्चारकर्मी, प्रहरी लगायत विभिन्न निकायमा जाने गरेको कुरा गलत हुँदै होइन। तर वास्तविकता बुझ्नको निम्ति मोरङ अटो वर्कसपमा पुग्दा आफ्नो दबङ्गै पाराले राणाशाही कालझै आफ्नो फुर्ती देखाउँदै हातपातसम्मको प्रयास गर्ने यस्ता कर्मचारीहरूलाई के भन्ने। दर्शकहरू, सञ्चारकर्मी एउटा देशको चौथो अङ्गको रूपमा मानिएको छ। तर त्यही चौथो अङ्गलाई केही बिचौलिया र शासक चाहिँ बुझ्ने केही घृणित मानसिकताले ग्रसित भएका मान्छेहरूले गर्दा समाजमा नकारात्मक असर पर्दै गएको छ। के पत्रकारलाई वास्तविकता बुझ्न पाउँदैन र? वास्तविकता बुझ्न सम्बन्धित निकायमा गुण्डाहरूसँग सल्लाह सुझाव लिएर जानुपर्छ र? आफूलाई 4वटा ब्रान्चको म्यानेजर बताउँदै मिडियाकर्मीमाथि जाइ लाग्ने यस्तो घृणित कार्य अविलम्ब बन्द गर्नुको साथै सम्बन्धित निकायको ध्यान जान अति नै आवश्यक देखिन्छ। दर्शकहरू, यता मोरङ अटो वर्कसपमा वास्तविकता बुझ्न गएका अगुवाहरूसँग पनि यस विषयमा कुरा गरेका थियौँ। हेर्नुहोस् यो रिपोर्ट।
वीरगंज महानगरपालिका भित्र रहेको जेसीबी कम्पनीले उपभोक्तालाई ठगी गर्दै आएको रहस्य खुले पश्चात जेसीबी लिने ग्राहकहरूमाथि नै गुण्डा लगाउने गरेको रहस्य खुलेको छ। जेसीबी खरिद गर्न अगाडि हाम्रा कम्पनीको जेसीबी राम्रो सुव्यवस्था दिएको र विभिन्न किसिमको सेवा सुविधा बताउँदै बिक्री वितरण गरेको ठगिएका कृषक महेन्द्र प्रसाद चौहानले बताउनु भयो। उहाँका अनुसार मुलुक लगायत विश्वव्यापी फैलिएको कोरोना भाइरसले गर्दा देशमा लकडाउन लागेको स्थिति थियो, तर लकडाउन लागेको केही दिन अगाडि मात्र आफूलाई विभिन्न किसिमको योजनामा छुट हुने भन्दै जेसीबी कम्पनीले आफूसँग 9 लाख रुपैयाँ लिएको बताउनु भयो। कृषक महेन्द्र प्रसाद चौहानले आफूले जेसीबी लिन साथ देश नै लकडाउनको संघारमा पुगेको बताउनु भयो। यस विषयमा पटक पटक जेसीबी कम्पनीमा सम्पर्क गरिरहँदा पनि आफ्नो जेसीबी मसिन कम्पनीले अर्कैसँग बिक्री वितरण गरेको बताउनु भयो। जेसीबी कम्पनीले गुण्डा लगाई आफ्नो रकम पचाउन प्रयास गरेको उनको आरोप छ। कृषक चौहानले जेसीबी कम्पनीले गुण्डा लगाई आफ्नो रकम दमपच गर्न प्रयास समेत ठोकुवा गर्नुभयो। कंस्ट्रक्शन त्रिभुवन कंस्ट्रक्शन को नामबाट मैले यहाँ जेसीबी लिन आएको थिएँ। जेसीबी लिन खोज्दा उहाँहरूले कोलेट्रल छ कि छैन भनेर सोद्धा म भने मसँग केही छैन, मसँग 6-7 लाख रुपियाँ छ, तपाईहरू दिनुहुन्छ भने दिनु, बाँकी म कमाएर तपाईहरूको किस्ता तिर्छु। उहाँहरूले होइन 40% मिनिमम 40% डाउन पेमेन्ट गर्नुपर्छ र बाँकीको हामी फाइनेन्स आफ्नै फाइनेन्सबाट गराइदिन्छौँ भनेर भन्नुभयो। अनि डाउन पेमेन्टको कुरामा पनि 9 लाख रुपियाँ तत्कालै तिर्नुपर्छ, त्यसको पछाडि बाँकी पैसा 40% को नपुग पैसा 2 महिनाभित्र तिर्नुपर्छ। तर कागजमा लेख्दाखेरि उहाँ 45 दिनको मात्रै लेख्नुभयो, 15 दिन हामी मिलाइदिन्छौँ भनेर भन्नुभयो। अनि किस्ता चाहिँ 3 महिना पछाडि सुरु हुन्छ। अनि पछि उहाँहरूले पैसा लिनुभयो, अनि मेसिन पनि डेलिभरी गर्नुभयो। 1 महिना मेसिन चल्यो, त्यसपछि लकडाउन भयो। अनि लकडाउनमा उहाँहरूले तानेर लानुभयो मेसिन, अनि पैसा पनि माग्न थाल्नुभयो डाउन पेमेन्टको नपुग रकम। म भने अहिले लकडाउन छ त म कहाँबाट अहिले दिन्छु, अलिक दिन पक्नु, लकडाउन यो सिधेपछि म दिन्छु भनेर भन्दाखेरि होइन तपाईँको अब मेसिन हामी लान्छौँ। अनि उहाँहरूले मेसिन लानुभयो, तानेर लानुभयो। म सिडिओमा गएँ, सिडिओमा निवेदन दिएँ। सिडिओ साहबले उहाँले के अरे 217 घन्टा चलेको थियो मेसिन, उहाँहरूलाई बोलाउनु भयो। 217 घन्टाको तपाईँहरू पैसा काटेर या त फिर्ता गरिदिनु या तपाईँहरू फाइनेन्स गरेर मेसिन दिइदिनु भनेर उहाँहरूले त्यहाँ कुरा सिडिओ अफिसमा कुरा टुङ्ग्यो। अनि यहाँ आएर उहाँहरूले होइन हामी फाइनेन्स गर्न सक्दैनौँ, तपाईँ पैसा ल्याउनु मेसिन लिएर जानु भनेर भन्नुभयो। त्यसपछि म 3 दिनको टाइम दिनुभयो पैसा दिनलाई। हामी पैसा लिएर आउँदाखेरि होइन अब हामी मेसिन बेचिसक्यौँ भनेर भन्यो। अनि मेसिन बेच्नुभयो, मेरो 10 लाख रुपियाँ लिएको पनि दिइराख्नु भएको छैन। अब म के गर्नु? स्थानीय सुशील सुवेदीका अनुसार जेसीबी कम्पनीले आफ्नो मेसिन बिक्री वितरण गर्ने बेला अर्कै व्यवहार र बिक्री वितरण भइसके पश्चात अर्कै किसिमको व्यवहार गर्ने गरेको बताए। उनका अनुसार जेसीबी किन्दा 2 महिनाको बैंकको किस्ता मिना गर्ने प्रलोभन दिएर जेसीबी मेसिन बिक्री वितरण गरिएको बताउनु भयो। माघ महिनामा खरिद गरिएको जेसीबी मेसिन 2 महिना नबित्दै देश लकडाउनमा गए पनि कम्पनीको कर्मचारीहरू जेसीबी तानेर लगेको बताए। उनका अनुसार देश लकडाउनको अवस्थामा भए पनि कृषकले जसरी तसरी रकमको व्यवस्था गरी कम्पनीमा पुग्दा कम्पनीले अर्कोसँग बिक्री वितरण गरेको बताएका छन्। एउटा चौहानजी भन्ने हुनुहुन्छ साथी हाम्रो टोलको, यो त सेल्सम्यानहरूले कस्तो देखाइरहेछ भने नि बेच्दाखेरि राम्रो व्यवहार, अनि बेचिसकेपछि अभद्र व्यवहार यहाँ भइरहेछ के। तपाईँको जेसीबी बेच्दाखेरि 10 लाख दिएर जेसीबी लग्ने, फाइनेन्स हामी गराइदिन्छौँ भन्ने, इन्सुरेन्स गराइसकेछ, पैसा लिइसकेछ। तपाईँको 2 महिना चैत माघ फागुनतिर सायद जेसीबी लिएको, त्यसमा 1.5-2 महिना ब्याज पनि फ्री कम्पनीले दिन्छु भने थियो, त्यो बिचमा किस्ता लाग्दैन। त्यसपछि किस्ता या बैंक फाइनेन्स गराउनु पर्ने सिस्टममा आएको थियो। अब तपाईँको चैतमा त लकडाउन सुरु भइगयो, पुरा वर्ल्डले लकडाउनले गर्दा थप छ व्यापार सबै मान्छेको। त्यो कन्डिसनमा जेसीबी कम्पनीको मान्छे गएर जेसीबी उठाएर ल्याएर अरू व्यक्तिलाई बेचिदिएछ। बेचिसकेपछि त्यो पीडित मान्छेको त पैसा चाहियो। जम्मा 200 घन्टा चलेछ जेसीबी। त्यही विषयमा हामी आएको यहाँ बारम्बार फोन गर्दा पनि रिस्पोन्स नदिने, बारम्बार व्यक्ति आउँदाखेरि पनि तपाईँको त्यति खास चासो नदेखाइदिने, त्यसले गर्दा तपाईँहरूको सहयोग लिनु पर्यो। हामीले त मिडियालाई किनिदिन्छु पनि भन्छ उनीहरूले। अब मोरङ अझ ठुलो कम्पनी होला, हुन सक्ला, मिडियालाई किनिदिने भनेपछि कति ठुलो होला म यो विषयमा भन्न सक्दिनँ।
जेसीबी कम्पनीले ग्राहकसँगको सहकार्य राम्रो नदेखिएको शिव पटेलले जानकारी दिनुभयो। उहाँले एक त मुलुक लगायत विश्वव्यापी फैलिएको कोरोना भाइरस माहौलमा आफ्नो सुरक्षा आफै गर्दै 9 महिना बिताए, तर जेसीबी कम्पनीले कृषकप्रतिको हेर्ने दृष्टिकोणमा फरक देखिएको बताउनुभयो। मोरङ अटो वर्कसप कम्पनीले कृषकप्रतिको हेर्ने दृष्टिकोण गलत रहेको ठुवा गर्दै यस्तै गलत रवैया कम्पनीले देखाए कृषकहरू डुबेर जाने नेता शिव पटेलले जानकारी दिनुभयो। यसो भने ग्राहक मर्कामा छन्, कम्पनीले ग्राहकसँग गरेको व्यवहार राम्रो देखिएन। एक त लकडाउनमा गाडी नतान्नु पर्ने, गाडी पनि तान्यो, गाडी तानेर गाडी बेची पनि सक्यो र पैसा पनि उहाँले पाएको छैन, यो गलत हो। यसलाई कम्पनीले सच्याउनु पर्छ र यस्तै काम गर्ने हो भने नेपालको किसान डुबेर जान्छ। मोरङ अटो वर्कसप कम्पनीले गरेको काम करतुतको विषयमा यस टेलिभिजनका सहकर्मी दीपक चौरसिया घटनास्थल पुग्दा कम्पनीले गुण्डा लगाई समाचार रोक्न प्रयास समेत गरेका थिए। जेसीबी कम्पनीका म्यानेजर शिवदासले गुण्डागर्दी शैलीमा क्यामेरा बन्द गराउनुको साथै दुर्व्यवहार समेत गरेका थिए। दर्शकहरू, गजबको नीति छ हाम्रो देश नेपालमा। जो चोर उसैको ठुलो स्वर भनाइ जस्तै वीरगञ्ज स्थित रहेको मोरङ अटो वर्कसपमा भएको छ। एउटा त गरिब असहाय व्यक्तिले कुनै किसिमले आफ्नो जीविकोपार्जनको निम्ति पैसाको व्यवस्था गर्छ, कहीँ कतैबाट ब्याजको भरमा, कहीँ कतै खेत बेचेर, त कहीँ कतै आफ्नो जीवनभरिको कमाई पुँजी लिएर कम्पनीमा पुग्छ, त्यो पनि जेसीबी खरिद गर्न। त्यो सबै पैसा दम्पच गर्ने उद्देश्यले कम्पनीले नै अर्कैसँग जेसीबी मेसिन बिक्री गर्छन्। उपभोक्ताले दिएको रकम पनि फिर्ता नगरी आफ्नो मनमौजी ढङ्गले अर्कै उपभोक्तासँग बिक्री वितरण गरे पनि पीडितले न्याय माग्न नपाउने हो र? जहाँ स्थानीय समाजसेवी छन् त्यही गुण्डाहरूलाई प्रयोग गरिन्छ। दर्शकहरू, यो मैले अथवा मेरो टेलिभिजनले कुनै किसिमको कम्पनीलाई बदनाम गर्ने उद्देश्यले रिपोर्ट प्रस्तुत गरेका छैनौँ। कुनै पनि किसिमको अन्याय हुँदा हामी न्यायको पक्षमा उभिन्छौँ र उत्रिन्छौँ पनि। दर्शकहरू, माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रम प्रत्येक शुक्रबार साँझ 8 बजे हेर्न सक्नुहुनेछ। अहिलेको लागि भण्डाफोर कार्यक्रमको सम्पूर्ण युनिटका साथ म उमेश दुबे बिदा चाहन्छु। नमस्कार।